नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। ठूला ठूला शहरका व्यस्त सडक र चोकमा देखिने आकाशे पुलको एक मात्रै प्रयोग भनेको पैदल यात्रुलाई सडक पार गर्दा सहज होस् भन्ने मात्र हो। व्यस्त चोक र सडक पार गर्दा तीव्र गतिमा आउने सवारीबाट दुर्घटना नहोस् र पैदल यात्रीलाई असहज नहोस् भनेरै सडकमाथि आकाशे पुल बनाइएको हुन्छ। तर नेपालका अधिकांश आकाशे पुललाई पैदल यात्रीले प्रयोग गर्दैनन्। आकाशे पुल चढ्न झन्झट मान्ने पैदल यात्री बीच सडकबाट बाटो काट्न चाहिँ लाज मान्दैनन्। शिक्षित र जानकार वर्ग समेत आकाशे पुल मुनिबाट बाटो काटिरहेको देखिन्छ। आखिर के छ त्यसको वास्तविकता, हेरौं यो रिपोर्ट। काठमाडौँ उपत्यकाका आकाशे पुल प्रयोगविहीन। जथाभावी सडक पार गर्ने क्रम झन बढ्दो। दुर्घटनाको जोखिम बढ्दा पनि सरकारवाला मौन। यो दृश्य हो काठमाडौँ स्थित नयाँ बानेश्वरको। राजधानीकै अति व्यस्त मानिने नयाँ बानेश्वरको यस सडक र चोकमा सवारीको जाम धेरै हुन्छ। त्यसमा पनि यहाँ पैदल यात्रुको चाप त्यत्तिकै हुने गरेको छ। यही सवारी जाम र पैदल यात्रुको चापलाई व्यवस्थापन गर्न सरकारले चोकैमा आकाशे पुलको निर्माण गरिदिएको छ। तर अधिकांश पैदल यात्रीले यस आकाशे पुलको प्रयोग गर्दैनन्। काठमाडौँ उपत्यकाको व्यस्त सडक तथा चोकहरूमा निर्माण गरिएका अधिकांश आकाशे पुललाई यात्रुले हत्तपत्त प्रयोग गर्दैनन्। बरु जोखिम मोलेरै भए पनि पुल मुनिकै सडक बीचबाट बाटो काट्ने गर्दछन्। बानेश्वर मात्र होइन, काठमाडौँ उपत्यकाको अधिकांश स्थानमा निर्माण गरिएका आकाशे पुलको नियति र त्यस क्षेत्रका सडक पार गर्नेको शैली यस्तै देख्न सकिन्छ। ट्राफिक नियमका विषयमा राम्रो जानकार भएका विद्यार्थीहरू समेत जथाभावी रूपमा सडकबाट बाटो काट्ने गरेका छन्। यसरी आकाशे पुलको व्यवस्था गर्दै जोखिमपूर्ण रूपमा बाटो काट्दा ट्राफिक व्यवस्थापनमा पनि चुनौती थपिएको र सवारी जाम पनि उत्तिकै हुने गरेको छ। सडकमा हुन सक्ने सवारी दुर्घटनालाई मध्यनजर गर्दै उपत्यकाको विभिन्न स्थानमा सरकारले आकाशे पुल निर्माण गरेको भए पनि अधिकांश यात्रुलाई आकाशे पुल चढ्ने फुर्सद छैन। आकाशे पुलको महत्त्व नबुझेकाले मात्र होइन, शिक्षित र जाने बुझेकाहरू पनि आकाशे पुलको प्रयोगमा झन्झट मान्दै आएका छन्। जसका कारण तीव्र गतिमा दौडिरहेको सवारी साधनको समेत परवाह नगरी जथाभावी सडक पार गर्ने गरेका छन्। उनीहरू आकाशे पुलको व्यवस्था गरी सवारी साधन आवत जावत भइरहेकै ठाउँबाट बाटो काट्ने गरेका छन्। यसरी पैदल यात्रीले जथाभावी रूपमा सडक पार गर्दा हुन सक्ने सम्भावित सवारी दुर्घटनाबाट आफूहरूलाई पनि त्रसित बनाएको सवारी चालकहरूको भनाइ छ। समस्या त अब घरिघरि आइरा हुन्छ हैन। अब आकाश पुल माथिबाट हुँदै पनि अब मुनिबाट चाहिँ अब पढ्ने विद्यार्थीले नै बाटो काटिरहेको हुन्छ। अब त्यो अब भने अब गाडीहरूले अर्को छोयो भने अब गाडी फटाउने, तोडफोड गर्ने, अब जेब्रा क्रसिङमा त हामीले सोलोमै गरिरहेको हुन्छ। अब तीरचन्द्र अगाडि अब सोले गरिरहेको हुन्छ। तिमीले लापरवाही के अब मास्टरहरूले भन्नलाई त्यही पढाउन सिकाएको हुन्छ कि अब गयो अब केही गरेन। विद्यार्थीको धेरै नै लापरवाही कारण चाहिँ किनभने आकाशे पुल माथिबाट हुँदा माथिबाट सर बाटो गर्दा पछाडि तल मुनिबाट गाडी जामसाम हुँदैन, दुर्घटना धेरै कम हुन्छ। अब बाइकहरूले नि अब पेलेर हिँडिरहेको हुन्छ। अब हाइवे हिँड्दाखेरि अब हाइवेमा गाडीहरू अब सोलोमा ब्रेक लच्किन्छ। पुरानो गाडीहरू हुन्छ, नयाँ गाडीको त भन्ने बित्तिकै ब्रेक लाग्दैन। पुरानो गाडीको ब्रेक लाए पनि लच्केर गएर छुन्छ। अब दुर्घटना चालकले देखाउँछ। कतिपय त यस्तो हुन्छ, अब कतिपय यात्रुहरूलाई त अब आकाशे पुल युज गर्नुपर्छ भन्ने कुरा थाहा हुन्छ नै हैन। कतिपयलाई त अब थाहा भइ पनि
अब उनीहरू पनि अब छिटोको लागि भनेर हिँडिरहेको हुन्छ, हामी पनि अब इमर्जेन्सीमा हुन्छ होइन। त्यतिखेर चाहिँ अब अलिक ट्राफिकले ध्यान त्यतिखेर चाहिँ दिनुपर्छ जस्तो लाग्छ मलाई पनि। सबै अब आकाशे पुलै युज गरौँ भन्ने खालको सोच चाहिँ ट्राफिकले गरिदिनुपर्छ, जानकारी दिनुपर्छ। माथि त निकायकै अब नियम होला होइन, नीति नै होला यो। अब हामीले गएर अब उनीहरू एकदम इमर्जेन्सीमा आइरहेको हुन्छ, हामी त्यहाँ गएर छुइदियो भने अब हाम्रै कमजोरी देखाउँछ होइन। उनीहरू आफै आएर ठोके पनि हाम्रै कमजोरी देखाउँछ क्या। त्यसको लागि चाहिँ अब त्यो के गर्दा हुन्छ, यो त निकायले नि गर्नुपर्ने होला हामीले भन्दा पनि। यसरी जथाभावी सडकबाट बाटो काट्दा सवारी दुर्घटना हुन सक्छ भन्ने जानकारी हुँदाहुँदै पनि शिक्षित र जाने बुझेकै व्यक्तिहरू पनि आकाशे पुलको प्रयोग गर्दैनन्। उनीहरू सडकमा तीव्र गतिमा दौडिरहेको सवारी साधनको पर्वाह नगरी जथाभावी बाटो काट्छन्। सडक भन्दा आकाशे पुल असहज हुने र गन्तव्यमा पुग्न समय लाग्ने भन्दै सडकबाटै बाटो काट्ने गरेको पैदल यात्रीको भनाइ छ। यो हाम्रो यो सभ्यता होइन, यो हाम्रो गल्ती हो। जो हिँडिन्छ नि हामी यताउति, हाम्रो गल्ती। किन ब्रिज बनाएको छ, माथि ओभर ब्रिज बनाएको छ, त्योबाट हिँड्नु पर्छ। हामी यसको लागि सरकारले एउटा सख्त कानुन बनाइदियो भने, एकदम राम्रो कानुन बनाइदियो, तल हिँड्नेलाई फाइन गर्ने त्यसको गऱ्यो भने राम्रो हुन्छ। नत्र भने एक्सिडेन्ट हुने धेरै खतरा हुन्छ होइन। ज्यानभन्दा अरू चिज ठुलो केही होइन। त्यस कारणले गर्दाखेरि यसको लागि ट्राफिकहरूले सबभन्दा राम्रो कानुन बनाइदिनुपर्छ। यिनीहरूलाई राम्रो निकालेर गऱ्यो भने राम्रो हुन्छ। राम्रो त होइन, सभ्य पनि होइन, तर अब डिस्टेन्स वाइज भन्नु पर्दाखेरि अब बाटो सानो छ, पुल अलि सहज ठाउँमा नभएकोले गर्दाखेरि चाहिँ हो दुर्घटना त हुन्छ। त्यसमा अब नकार्ने कुरा हुँदैन होइन। तै पनि अब सहज छैन, पुल सहज ठाउँमा नभएकोले गर्दाखेरि चाहिँ तलैबाट बाटो क्रस गर्न सजिलो हुन्छ, अनि त्यसले गर्दा दुर्घटना निम्ति आउँछ। ट्राफिक बस्ने ओर्ने गर्नुभयो भने चाहिँ हुँदैन थियो होला। अब यहाँनिर ट्राफिकहरू पनि हुनुहुन्न नि त, त्यही भएर पनि होला मान्छेले व्यवस्था गरेको। पुलमा मान्छे नै हुँदैन, त्यही होला। यो चाहिँ खासै अब बाटो काट्नु त ठिक होइन यसरी होइन। हुन चाहिँ माथिबाटै काट्नु आफ्नो लागि एकदम सेभ हो होइन। तर कस्तो हुँदो रहेछ भने सबैलाई हतार। अब देखिरहेको त सबै एजुकेटेड छन्, तरै पनि मान्छेहरू यहीँबाट काटिरहेछन् के, किनभने थोरै यो सानो छ नि त बाटो। अनि सानो हुँदाखेरि चाहिँ काटिहाल्छु नि भन्ने हुँदो रहेछ क्या। अब जस्तो 6 लेनको अब 4 लेनको भयो भने चाहिँ अलिक टाढै छ, बरु माथिबाटै जाउँ न भन्ने पनि हुन्थ्यो होइन। यति त हो नि भन्ने पनि हुँदो रहेछ, त्यस्तो लाग्छ है मलाई। तर त्यो सबै नागरिकको चाहिँ त्यो चाहिँ होइन होइन। त्यस्तै भइरहेको छ। एजुकेटेड भएर यो गर्न हुन्न है भन्दाखेरि पनि भइरहेको छ कि। काठमाडौँ उपत्यकामा ठूलो लगानी लगाएर आकाशे पुल निर्माण गरिएको छ, तर त्यसको प्रयोग भने पैदल यात्रीले नै नगर्दा अहिले काठमाडौँमा सबैभन्दा बढी पैदल यात्री दुर्घटनामा पर्दै आएका छन्। उपत्यकाको रत्न पार्क, नयाँ बानेश्वर, जमल, सुन्दारा, कोटेश्वर, लोकन्थली, जडीबुटी, चाबैल लगायत दर्जनौं स्थानमा आकाशे पुल निर्माण भएको छ। तर व्यस्त स्थानमा वर्षौंदेखि आकाशे पुल सञ्चालनमा रहे पनि पैदल यात्रीले ती पुलको व्यवस्था गर्दा जथाभावी रूपमा सडक पार गर्दा यसले दुर्घटनाको जोखिम मात्र होइन, सभ्य नागरिकको पहिचानलाई समेत गिज्याइरहेको छ। त्यस्तै आकाशे पुलको दुरुपयोग गरी सडक पार गर्दा ट्राफिक नियमको उल्लङ्घन समेत बढेको छ। खोज खबरका लागि क्यामेरामा केशव तिमल सिन्हाका साथमा मेनुका लम्सालको रिपोर्ट। हो काठमाडौँ उपत्यकाको व्यस्त सडक तथा चोकहरूमा निर्माण गरिएको आकाशे पुल अधिकांश यात्रुले हत्तपत्त प्रयोग गर्दैनन्, बरु जोखिम मोलेरै भए पनि पुल मुनिकै सडक बीचबाट बाटो काट्ने गरेका छन्। सडकमा हुन सक्ने सवारी दुर्घटनालाई मध्यनजर गर्दै सरकारले विभिन्न स्थानमा आकाशे पुलको निर्माण गरेको भए पनि अधिकांश पैदल यात्रुलाई आकाशे पुल चढ्ने फुर्सद हुँदैन। आकाशे पुलको महत्त्व बुझेका शिक्षित व्यक्ति पनि आकाशे पुलको प्रयोग गर्न झन्झट मान्छन्, जसका कारण तीव्र गतिको सवारी साधनको समेत प्रवाह नगरी जथाभावी सडक पार गर्दै आएका छन्। यो नियन्त्रण हुन आवश्यक छ। कार्यक्रममा एकैछिन ब्रेकपछि काठमाडौँमा बढेको कुकुर आतंक सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला।
ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। नेपालका हरेक सडक गल्ली तथा चोकमा छाडा कुकुरको झुण्ड देखिन्छ। दिउँसो खासै देखा नपर्ने यी बेवारिसे कुकुरले बिहान सबेरै वा अबेर साँझ भने बाटो हिँड्ने दुई पाङ्ग्रे सवारीदेखि पैदल यात्रीलाई लखेट्ने र दुर्घटनाको मुखमा पुर्याउनेदेखि टोक्ने सम्मका घटना बढ्न थालेका छन्। यो समस्या देशभर छ। काठमाडौँ महानगरमा मात्र करिब 22,000 बेवारिसे कुकुर छन्, जसले आक्रमण गर्दा कयौं घाइते भएका छन् भने कतिपय रेबिज लागेर अस्पताल भर्ना हुनु परेको छ। के छ त्यसको वास्तविकता, हेरौं यो रिपोर्ट। काठमाडौँका गल्ली गल्लीमा छाडा कुकुरको आतंक बढ्दो। बेवारिसे कुकुरको आक्रमणबाट घाइते हुनेको संख्या बढ्दै। राति हिँड्न समस्या, व्यवस्थापनमा सरकारको चासो अभाव। पछिल्लो समय काठमाडौँ उपत्यकामा छाडा कुकुरको आतंक बढेको छ। बाटो हिँड्ने दुई पाङ्ग्रे सवारीदेखि पैदल यात्रीलाई लखेटेर कुकुरले दुर्घटनाको मुखमा पुर्याउनेदेखि टोक्ने सम्मका घटना काठमाडौँमा दिन दहाडै बढ्न थालेका छन्। दिउँसो सडकमा खासै नदेखिने छाडा कुकुरले बिहान र साँझ सर्वसाधारणलाई निशानामा पार्ने गरेका छन्। काठमाडौँको टेकु स्थित शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालमा मात्रै दैनिक ठूलो संख्यामा कुकुरको टोकाइबाट पीडित बिरामी आउने गरेका छन्। कुकुरको टोकाइबाट रेबिज रोग लाग्ने भएकाले कुकुरको आक्रमणमा पर्ने बिरामी थप चिन्तित हुने गरेका छन्। साथै सर्वसाधारणमा पनि कुकुरको आक्रमणको भय पाइएको छ। काठमाडौँ महानगरभित्र बेवारिसे कुकुरहरूको संख्या बढेसँगै उनीहरूको टोकाइबाट पीडित हुनेको संख्या पनि दिनानुदिन बढेको छ। अहिले सडक छेउमा कतै बेवारिसे कुकुर देखे आम मानिस त्रसित हुने गरेका छन्। महानगरका अनुसार हाल महानगरभित्र 21,826 छाडा कुकुर रहेको तथ्याङ्क छ। सडक छेउछाउमा देखिने छाडा कुकुरबाट आम मानिसहरूलाई शास्ति हुने गरेको छ। सडक छेउछाउबाट हिँड्दा कुकुरले लखेट्ने टोक्ने गरेका कारण सर्वसाधारणलाई हिँडुलमा समस्या हुने गरेको हो। सडकमा बेवारिसे छाडिएका कुकुरको टोकाइमा परेका सर्वसाधारणहरूले महानगरको कुकुर व्यवस्थापन पक्ष कमजोर भएको बताएका छन्। सडकमा मोटरसाइकलमा हिँड्दा झम्टिन आउने, रातको समयमा हिँड्दा समस्या हुने भएकाले समस्या समाधानको पहल गर्न उनीहरूले माग गरेका छन्। अब कस्तो छ भने हिँड्दा हिँड्दै अब अचानक तरिकाले झम्टिने हैन, बाइकहरू मोटरसाइकलहरूमा हिँड्दा पनि त्यतिकै झम्टिने। अब यो चाहिँ मलाई लाग्छ कि अब कुकुरै अब सबै मास्ने भन्नुभन्दा पनि यसलाई व्यवस्थित तरिकाले उनीहरू निरोगिताको लागि हैन, अब उसको निरोगिताको लागि अब यसको लागि अब महानगरपालिकाले सम्बन्धित निकायले अथवा हाम्रा एनजिओ आइएनजिओहरू अब काठमाडौँमा त थुप्रै क्यानल आइएनजिओहरू पनि छन्। मलाई लाग्छ कि अब मार्नै पर्ने त म भन्न सक्दिनँ, तर यसलाई चाहिँ सबैले निरोगिता र रोगी र निरोगीलाई चाहिँ छुट्याउनु चाहिँ जरुरी भएर यसलाई व्यवस्थित गर्नु चाहिँ मलाई चाहिँ त्यो लाग्छ। अब यो भुसिया कुकुरहरू त काठमाडौँ महानगरपालिकाले व्यवस्थापन गर्नुपर्ने हो, मार्नै सिध्याउनै पर्छ क्या। कुकुरहरू त राति हिँड्न पनि पाइँदैन होइन, टोक्न आउँछ, साँझ बिहान हिँड्न पनि पाइँदैन होइन। कि मास्नु पऱ्यो कि व्यवस्थित गर्नु पऱ्यो क्या। अब यतिका लाइनहरू बिहान आउँदा पनि यतिकै लाइन छ, दिउँसो आउँदा पनि यस्तै लाइन छ। सबै जो पनि सोद्धाखेरि के भएको भन्दा कुकुरले टोकेको मात्र मान्छेहरू छन् क्या। विश्वका 185 देशमा हरेक वर्ष रेबिजका कारण 59,000 मानिसको मृत्यु हुने गर्छ। विश्व स्वास्थ्य संगठनले सन् 2030 सम्म विश्वमै कुकुरबाट सर्ने रेबिज रोगबाट मृत्यु हुनेको संख्या शून्यमा झार्ने लक्ष्य राखेको छ। रेबिज रोग लागेर मर्नेको संख्या युरोपियन मुलुकमा भन्दा अफ्रिकन र एसियन राष्ट्रमा 95% छ। नेपालमा बेवारिसे लाखौं कुकुरका कारण रेबिज रोग चुनौतीपूर्ण बन्दै गएको छ। अहिले कुकुरको टोकाइका कारण उपचारमा आउने बिरामीको संख्या बढेको चिकित्सकहरूको भनाइ छ। शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालका अनुसार अस्पतालमा दैनिक ठूलो संख्यामा कुकुर टोकाइबाट पीडित बिरामी आउने गरेका छन्। पछिल्लो समय रेबिजका बिरामी भन्नाले अब त्यही हो, आइतबार बिदाको भोलिपल्ट परेको भएर धेरै हुन्छ होइन। त्यसमा चाहिँ अब 500, 600, 700 बेसिक 600-650 भन्दा माथि चाहिँ हुन्छ। कुनै दिन मात्र कम हो। अनि त्यसको फलो आउनलाई बुधबार पनि धेरै हुन्छ, सोमबार र मङ्गलबार चाहिँ अलिक कम हुन्छ। सोमबार र मङ्गलबार दैनिक कति हुन्छ? 200-250, बेसिक 300 भन्दा ओभरै हुन्छ।
जस्तै यो तपाईँले होइन पछिल्लो समय यो रेबिसका बिरामीहरू जुन कुकुरको टोकाइबाट हुनुहुन्छ होइन त्यो चाहिँ कतिको पाउनु भएको छ पहिलाको तुलनामा? कुकुरको टोकाइबाट हजुर यो पछिल्लो समय त कुकुरको टोकाइ त कोरोना पछाडि त एकदम धेरै नै हो कि अब कुकुरहरूले नि खान पाएर होला मान्छेहरूलाई नि टोक्न धेरै आउने बाटो हिँड्दै टोक्न आयो बाइकमा हिँडेको झम्टियो भनेर आएका हुन्छन् कति हुन्छ कोही अब घरमै पालेका नि खेलाउँदा टोको भन्ने हुन्छ नि त्यस्तो हो नि त। जस्तै बाटोमा होइन सडकमा कुकुरहरू हिँडिरहेका हुन्छन् जस्तो भुसिया कुकुर भनिन्छ नि जस्तै त्यो कुकुरहरूले टोकेका बिरामी कति आउँछ? प्रायः जसो त सबै त्यही हो छाडा कुकुरले टोकेको हो कोही हुन्छन् अब घरमा अब आफैले पालेको कुकुरलाई अरूसँग झगडा गर्न गएर छुट्याउँदा टोको भन्ने हुन्छन् होइन नत्र प्रायः जसो त सबै छाडा कुकुरले टोकेको हो। व्यवस्थापन समितिले राम्रोसँग व्यवस्था गरेर अनि छाडालाई अब भनौँ न सबै सरकारले भ्याक्सिन लगाइदिएर त्यो कुकुरलाई भ्याक्सिन लगाइदिने भने त छाडा भए पनि त्यस्तो साह्रै गाह्रो हुन्थेन होला होइन टोके पनि तर त्यो चाहिँ छैन। काठमाडौँ महानगरमा सन् 2016 को तुलनामा बेवारिसे कुकुरको व्यवस्थापनमा उल्लेखीय मात्रामा सुधार भएको सरकारवालाहरूको दाबी छ। महानगरको कुकुरहरू संख्यात्मक रूपमा अहिले घटाएको भए पनि छिमेकी महानगरबाट कुकुर आउँदा संख्या बढेको महानगरले बताएको छ। यस्तोमा महानगरले कुकुरको बन्ध्याकरण, नगरका सबै कुकुरलाई रेबिज खोप र रेबिज लागेका कुकुरलाई उपचार गरी छाडा कुकुरको व्यवस्थापन गरेको दाबी गरेको छ। अहिले जति बेला हामीले कार्यक्रम सुरुवात गर्यौं 2016 मा त्यति बेला 22,000 थिए भनेदेखि अहिले चाहिँ नि त्यो संख्यात्मक रूपमा हामीले घटाए पनि बाहिरबाट चाहिँ नि छिमेकी नगरपालिका जो वरिपरि 18 वटा नगरपालिका छन् त्यहाँबाट बढ्दाखेरि अहिले लगभग 23,000 कुकुरहरू छन्। तपाईहरुले जुन कार्यक्रम ल्याउनु भयो त्यो कार्यक्रम ल्याइसकेपछि व्यवस्थापन हुन सक्यो कि सकेन? सक्यो। त्यसमा किन सक्यो भन्दा हामीले 18,000 कुकुरहरू अहिलेसम्म बन्ध्याकरण गरिसकेका छौं। अब बाँकी रह्यो 5,000 मात्रै हैन भनेपछि 1,000 लगभग बढेको अवस्थामा छ। तर जुन रेशियोमा बढ्नु पर्ने त्यो बच्चाहरू बढेर 18,000 जुन 22,000 बाट बढेर चाहिँ नि 30-35,000 पुग्नु पर्ने जुन 5 वर्ष भित्रमा अवस्था थियो त्यो चाहिँ नि घटेर सट्टै घटेको छ। 5 वर्ष भित्रमा कति घट्यो? 5 वर्ष भित्रमा लगभग अनुमानित 7,000 जति घट्या हुनु सक्छ, 7-8,000 घट्या हुनु सक्छ। अब यो वर्षको हाम्रो काठमाडौँ महानगरपालिकासँग हाम्रो सम्झौता के छ भन्दा बाँकी रहेको त्यो 4,000 कुकुर जुन छ 22,000 मध्येको 4,000 कुकुरहरू हामीले यो वर्ष बन्ध्याकरण गर्दैछौँ र यो वर्ष हामीले सिद्ध्याउँछौँ 4,000 कुकुरहरू। जनसङ्ख्या नबढोस् भनेर चाहिँ हामीले बन्ध्याकरण गर्छौँ हैन, भालेपोथी दुईटैलाई गर्छौँ। यसको क्राइटेरिया पनि कस्तो छ भने 3 महिना पुगिसकेको बच्चा अनि त्यसपछि दुध चुचाउन छोडेको माउ त्यस्तो कुकुरहरूलाई हामीले गर्छौँ हैन। अनि त्यसपछि अर्को भनेको चाहिँ वर्षै पछि समुदायको सम्पूर्ण कुकुरहरूलाई चाहिँ रेबिस खोप लगाउने 80% चाहिँ भ्याउनै पर्छ भन्ने छ। तर हामीले 80% भन्दा माथि पनि लान्छौँ, सबै ओभरअल सबै पपुलेसनलाई नै हामीले भ्याक्सिनेसन गर्छौँ। र अर्को भनेको चाहिँ किनभने टेरिटोरी त छैन जहाँबाट पनि कुकुर आउन सक्ने स्थिति छ, नयाँ कुकुर आउन सक्ने स्थिति छ, त्यसबाट रेबिज आयो भने त्यो रेबिजको आशंका भएको बौला कुकुरको सिम्पटम देखिएको कुकुरहरू छ भने त्यसलाई चाहिँ हामीले हाम्रो क्लिनिकमा लिएर आएर सर्भिलेन्समा राखेर त्यसमा रेबिज सिम्पटम छ कि छैन भनेर टेस्ट गर्छौँ। यदि टेस्ट गरेर पोजिटिभ भयो भने चाहिँ त्यो एरियामा गएर हाम्रो चाहिँ वडामा कमिटी गठन गरेको छ, उनीहरूलाई चाहिँ यहाँ रेबिज देखिएको छ, अरूहरूलाई टोकेको छ कि छैन तपाईहरुले सूचना चाहिँ प्रवाह गर्नुस्, खोप लाउन जानुस् भन्नुस् भन्छौँ र हामीले चाहिँ तत्कालै त्यो एरियामा गएर रिङ भ्याक्सिनेसन गर्छौँ। त्यो भनेको चाहिँ 1 किलोमिटरको रेडियस बनाउँछौँ हैन, त्यो घेराभित्र चाहिँ हामीले सम्पूर्ण कुकुरहरूलाई खोप लगाउँछौँ ताकि अब अरू कुकुरहरूलाई पनि रेबिज नसरोस्। अनि यदि त्यस्तो बौला खालको कुकुर त्यो एरियामा घुमेको छ भन्ने कुरा यदि मान्छेहरूलाई थाहा छ, कसैलाई टोकेको छ भने चाहिँ उहाँहरू छिटोभन्दा छिटो हस्पिटल पुगुन् भन्ने दुईटै उद्देश्यले चाहिँ हामीले त्यसरी काम गरिरहेछौँ। काठमाडौँ महानगरले करिब 22,000 कुकुर मध्ये करिब 25% कुकुरको बन्ध्याकरण गरेको र 5.8% कुकुरहरू विभिन्न रोगले ग्रसित भएको बताएको छ। सडकमा छाडा कुकुरको बढ्दो संख्या काठमाडौँवासीका लागि मात्र नभई देशभर नै टाउको दुखाइको विषय बनेको छ। रेबिज रोगका कारण नेपालमा वर्षेनी 15 देखि 36 जनासम्मको मृत्यु हुने गरेको सरकारी तथ्याङ्क छ। यस्तोमा सरकारले हरेक वर्ष रेबिज रोग विरुद्धको सुई सचेतना कार्यक्रमका लागि करोडौं खर्च गर्दै आएको त छ, तर रेबिजका कारण मृत्यु हुनेको संख्यामा भने कमी आउन सकेको छैन। रेबिजग्रस्त वा शंकास्पद कुकुरले टोकेमा के गर्ने? कुकुरले टोकेको घाउमा तत्काल राम्रोसँग साबुन पानीले पखाल्ने। शंकास्पद सानो बच्चा कुकुरले टोकेको छ भने पनि रेबिजको खोप लगाउनु पर्छ।
कुकुरले टोक्दा छालामा घाउ भएको छैन, कुकुरले चाटेको मात्रै छ भने केही पनि हुँदैन। तर कुकुरले टोक्दा सानो घाउ लागेको छ, कोतरिएको छ तर रगत आएको छैन भने यस्तो अवस्थामा पनि खोप लगाउनु पर्छ। कुकुरले टोकेर ठुला ठुला घाउहरू बनाएको छ भने तत्काल अस्पताल जानु पर्दछ। रेबिज भएको कुकुरले मानिसलाई टोकेपछि चञ्चल हुने गर्छन्। यस्ता बिरामी पानीदेखि डराउने, फरक व्यवहार देखाउने, तर्सिने, प्यारालाइसिस हुने र कोमामा जानेसम्म हुन सक्छ। त्यस अवस्थामा मानिसको मृत्यु समेत हुन सक्छ। रेबिज लागेमा निको पार्न नसकिने भएकाले रेबिज विरुद्धको खोप लगाउनु पर्ने चिकित्सकको सुझाव छ। रेबिज भएको कुकुरले टोकेमा त्यो रोग मानिसमा सर्छ। रेबिज लागे ज्यान जानेसम्मको जोखिम हुन्छ। तर अभिभावकको डरले कतिपय बालबालिकाले नभन्दा यो जोखिम बालबालिकामा बढी हुने भएकाले यस विषयमा अभिभावक बढी सचेत हुनु पर्दछ। साथै कुकुर धनी, कुकुरको नजिक पुग्ने व्यक्ति र साना बालबालिकालाई समेत सचेत बनाउनु पर्दछ। खोज खबरका लागि क्यामेरामा कमल श्रेष्ठ र प्रताप लामाका साथमा अभिषेक सुनारको रिपोर्ट। हो, सरकारले हरेक वर्ष रेबिज विरुद्धको खोप र सचेतनाको कार्यक्रमका लागि करोडौं खर्च गर्दै आएको त छ, तर रेबिजका कारण मृत्यु हुनेको संख्यामा भने कमी आउन सकेको छैन। तसर्थ यसका लागि सरकारवाला निकायको समयमै चासो जान आवश्यक छ। रेबिज रोग रेबिजग्रस्त कुकुर वा कुनै पनि स्तनधारी प्राणीको टोकाइबाट मानिसमा सर्छ। मानिसमा रेबिज लागेमा मृत्युसम्म हुन सक्छ। त्यसैले कुनै पनि कुकुरले टोकेमा तत्काल साबुन पानीले घाउलाई धुनु पर्दछ र सकेसम्म जतिसक्दो छिटो अस्पताल जानु पर्दछ। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई खोजखबर@सगरमाथा.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 0157 60 74 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।